दर्शकबिन टिकटकमा पुनः स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा उपस्थित भइसकेकी छु। आज विशेष गरी हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर तथा बालबालिकाको मनोविज्ञान कसरी बुझ्ने, पढाइमा बालबालिकालाई कसरी जागरूक बनाउने भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग गोर्खा युनाइटेड पब्लिक स्कुल कोहलपुर बाँकेका प्रिन्सिपल हुनुहुन्छ केशर बहादुर आले मगर हुनुहुन्छ। आउनुहोस्, सबैभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। सर्वप्रथम धेरै धन्यवाद। मलाई आज मेरो केही कुराहरू यहाँ राख्न दिनुभएको छ। सम्पूर्ण एनटिभी टिम र टेलिभिजन सुनेर हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमन। तर एउटा कुरा मात्र म अलिकति करेक्सन गर्न चाहेँ। सुरुमै म प्रिन्सिपल चाहिँ होइन, म संस्थापक अध्यक्ष प्रिन्सिपल चाहिँ मेरो मिसेस साधना थापा हुनुहुन्छ। हस्, मैले चाहिँ यही चाहिँ जानकारी पाएको भएर प्रिन्सिपल नै भने, माफ गर्नुहोला, उहाँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ गोर्खा पब्लिक गोर्खा युनाइटेड पब्लिक स्कुलका संस्थापक अध्यक्ष हुनुहुन्छ। फेरि मैले करेक्सन गरेँ। आराम हुनुहुन्छ सर? एकदम ठिक छु हजुरहरूतिर। पछिल्लो समयको व्यस्तता कस्तो छ? अब नयाँ शैक्षिक सत्र पनि सुरु हुन थाल्यो, क्यारे कस्तो छ व्यस्तता यहाँको? अब यो हरेक शैक्षिक सत्रको एन्डमा हुने एउटा प्रक्रिया अथवा रुटिन हो। त्यो अभियसली सधैँ बिजी नै रहन्छ, किनभने चल्दै गरेको सेसनलाई एन्ड गर्ने र नयाँ सेसन फेरि टेकअप गर्नको लागि हामी त्यसको प्रोसेसमा सधैँ एज अ रुटिनमा जानै पर्छ। र सँगसँगै अहिलेको माहौल, विगत दुई वर्षको कोरोनाको अवस्थाबाट केही महिनादेखि फिजिकल क्लासहरू चलिरहेको अवस्था, र अहिले फेरि यो वैशाख 30 आउने चुनावको कारणले पनि सबै अलमोस्ट सबै नै बिजी जस्तो देखिन्छ। जस्तो यहाँ कोरोनाको कुरा निकालिहाल्यो, म कोरोनाबाट जान चाहन्छु। जस्तो लामो समय, करिब 2 वर्षसम्म विद्यालयहरू चाहिँ सबैभन्दा बढी प्रभावित भयो, अझ बालबालिकाहरू स्कुल जाने भौतिक उपस्थितिमा चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा बढी जसो भौतिक उपस्थितिमै कक्षाहरू लिने त्यही बानी परेका साना बालबालिकाहरूले चाहिँ लामो समय घरमै बसेर कुण्ठित हुनुपर्ने अवस्था पनि थियो। बालबालिका मात्र होइन, हरेक नागरिक घरमै बस्नुपर्ने अवस्था थियो। कोरोनाले कतिको प्रभाव गर्यो गोर्खा स्कुललाई चाहिँ कोरोनाले चाहिँ त्यति बेलाको अवस्थामा? मैले अब विभिन्न न्युज सबै चिजहरू हेर्दै गर्दा यो विगत 2 वर्षको कोरोना नेपाल मात्रै नभई, गोर्खा स्कुल मात्रै नभई, विश्वभरि नै यो ठुलो असर थियो। तर इन द कन्टेक्स अफ डेभलपमेन्टको बिच उसमा कुरा गर्ने हो भने हामी धेरै पछाडिएका थियौँ। हाम्रो देश जति बेला 76 सालको चैत महिनामा स्कुल चाहिँ कोरोनाको कारण अचानक बन्द हुन गयो, त्यस पश्चातको 6 महिना करिब 5 महिना हामी मौन अवस्थामा बस्ने अवस्था भयो। तर विदेशका धेरै विकसित देशहरूमा उनीहरूले तुरुन्तै त्यसको अर्को मेथडबाट बच्चाहरू घर बसिराख्नुभन्दा पनि पढाइको विषयलाई अगाडि बढाउँदै लग्यो। भन्नुको मतलब नेटवर्क सिस्टमबाट उनीहरूले अनलाइन क्लासहरू सुरु गर्यो र हामीले पनि त्यसको एक्सर्साइज र होमवर्क गऱ्यौँ। तर समस्या के थियो भने हाम्रो 50% अभिभावकहरूको अनलाइन क्लास गर्दा नेटवर्कको सिस्टमहरू चाहिँ त्यति राम्रो थिएन। त्यो विषयमा मैले केही दूरसञ्चारदेखि लिएर र माथिका हाम्रो शीर्ष नेताजीहरूलाई शिक्षासँग सरकारवालाहरूसँग पनि कुरा राखेँ। गाउँ गाउँमा नेटवर्कको सिस्टमहरू इस्टाब्लिस गरिदिनु पऱ्यो, जसले गर्दाखेरि हामीले बच्चा घरै बसे पनि घरमा पनि उनीहरूले अनलाइनमा पढ्न सक्छ भन्ने कुरा राख्यौँ। यो दुःखदायी थियो। 77 सालको 6 महिना कम्प्लिट बन्द भयो, त्यसपछि हामी फेरि बिस्तारै 2 महिना जस्तो फिजिकल क्लासमा आएका थियौँ। त्यसपछि फेरि तुरुन्तै के भयो भने अर्को थर्ड भेरिएन्ट आयो। थर्ड भेरिएन्ट आइसकेपछि हामी त्यति बेला अलिअलि मात्र स्टार्ट गरेर सिनियर क्लासहरूलाई चाहिँ अनलाइन लिन सुरु गरेका थियौँ,
र सानो क्लासमा पनि अनलाइन क्लास सुरु गर्ने बेलामा चाहिँ फेरि फिजिकल क्लास चलाउने अवस्था आयो तर दोस्रो लकडाउनको बेलामा हामी चाहिँ फुल्ली प्रिपेयर थियौँ र त्यति बेला चाहिँ हामीले यो अनलाइन क्लास कसरी चलायौँ भने जस्तै लकडाउनको कारणले टिचर्सहरू पनि के अरे मुभ गर्नको समस्या थियो नेपालगञ्जको टिचरहरू बाहिरकोहरू त्यसले गर्दा हामीले के गर्यौँ भने स्कुलमा आउन सक्ने आफ्नै व्यवस्थामा आउन सक्ने किनभने त्यति बेला पब्लिक ट्रान्सपोर्ट चलाउने पनि अवस्था थिएन र नेपालगञ्जमा एउटा घर भाडा लिएर नेपालगञ्जको टिचरहरूलाई त्यही भाडामा सबै सिस्टमहरू सेट गरिदिएर उहाँहरूको आफ्नो टाइममा फेरि सबै एकैचोटि आउनु पनि नपाउने गरेर किनभने सोसियल डिस्टेन्सलाई पनि कायम गर्नु पऱ्यो सेम टाइम अरूलाई स्प्रेड नहोस् भन्ने हिसाबले पनि गऱ्यौँ र यो अनलाइन क्लास त भयो दोस्रो लकडाउनपछि पनि तर हामीले रिजल्टको एनालाइसिस गर्दा फिजिकल क्लास पढाउँदाखेरिको रिजल्ट र अनलाइन क्लासको रिजल्ट हेर्दाखेरि अलमोस्ट बिगिनिङमा चाहिँ 40% हामी तल थियौँ किनभने एकैचोटि नयाँ कुरामा टेकअप गर्न विद्यार्थीलाई पनि समस्या भयो र नेटको सिस्टम पनि अलिकता त्यो के अरे इन्टरफेयर हुने नेट कट हुने त्यसले गर्दाखेरि पनि बुझ्न सकेन र कतिपय सानो क्लासको नानीहरू त ए आज हामी खास भिडियो मात्रै हेर्ने हो कि पढ्ने हो भन्ने अवस्था पनि आयो तर थर्ड भेरिएन्ट पछि चाहिँ के भयो भने लगभग सबै विद्यार्थी पनि युज टु बी भयो किनभने अब यो भनेको योभन्दा अर्को अप्सन हाम्रो छैन र हामी पढ्नुपर्छ अब यसमा तपाईँसँगै मैले सेयर गर्न चाहेँ पछिल्लो क्रमको अनलाइन क्लासमा इभन नर्सरीको नानीहरू 90% प्रेजेन्ट हुन्थ्यो किनभने अहिलेको बच्चाहरू अब नेटमा बसेर स्क्रिनमा बसेर पढ्न चाहन्छन् भन्ने पनि हामीले बुझेको तसर्थ यो कोरोनाको असर त ठुलै थियो आर्थिकदेखि लिएर विभिन्न कुराहरूमा विद्यार्थीहरूको जुन लेभलको पढाइ हुनुपर्थ्यो त्यो लेभलको चाहिँ नपुगेको अवस्था हो गएको दुई वर्ष त्यति धेरै प्रभावकारी हुन सकेन सकेन किनभने धेरै जस्तो थ्योरी क्लासहरू मात्रै भयो प्र्याक्टिकल त हुन पाएको छैन किनभने पढाइ भनेको चाहिँ थ्योरी मात्रै पढाएर होइन कि उनीहरूले प्र्याक्टिकल पनि गर्नु पाउनु पर्यो इन्जोय नै गर्नु पर्यो नि पढिसकेपछि नत्र भने त बुझ्ने अवस्था नै हुँदैन भनिन्छ नि त किनभने जति प्र्याक्टिकल गरेर त्यो बच्चाले चाहिँ आफ्नो मौलिक भाषामा लेख्न सक्छ त्यति कुरो थ्योरिटिकलमा जाँदाखेरि सक्दैन त्यसले गर्दाखेरि पनि तुलनात्मक रूपमा हेर्दाखेरि हामी अनलाइन क्लास त भयो तर हार्डली 60% सक्सेस हो त्यो तर अबका दिनहरूमा हामी फेरि त्यही ट्रेन्डमा बच्चाहरूलाई लान सक्यौँ भने पक्कै पनि हामी त्यो स्पिडमा चाहिँ जान्छौँ जस्तो सर विदेशमा त प्रायः जसो अनलाइन क्लासहरू हुन्छ उनीहरूले पहिलेदेखि त्यो प्र्याक्टिस पनि गरेका हुन्छन् हाम्रो यहाँ त्यो अवस्था थिएन अब चाहिँ यो कोरोनाले चाहिँ हामीले के कुरा सिकायो जस्तो लाग्छ यहाँलाई मैले भने अबको संसार अथवा सबै अब आइसिटी भनिन्छ इन्फर्मेसन कम्प्युटर टेक्नोलोजी सुरु भइसक्यो लगभग नेपालमा पनि सिनियर लेभलको क्लासहरू त्यही सिस्टममा गइसकेको अवस्था छ मैले अघि पनि तपाईँलाई भने अबको नानीहरू स्क्रिनमा बसेर पढ्न चाहन्छन् स्क्रिनमा भनेको आइदर ऊ मोबाइलमा बसेर पढ्न चाहन्छ सक्छ ल्यापटपमा बसेर पढ्न चाहन्छ डेस्कटपमा बसेर चाहन्छ वा टिभीमा हेरेर पनि सिक्न चाहिरहेको छ त्यसले गर्दाखेरि नेपालमा पनि अहिले त्यो समस्या देख्दिनँ मैले तर केही दूरदराज एरियाहरूमा नेटवर्कको सिस्टम नेटवर्क अलिकति समस्या छ यदि नेपाल सरकारले विशेष गरी नेटवर्किङको विषयमा चाहिँ अलिकता मध्यनजर गरेर सबै ठाउँमा नेटवर्किङको समस्याहरू समाधान गर्ने हो भने अबको नानीहरूलाई कुनै पनि अवस्था जस्तै कोरोनाको पेन्डेमिकको बेलाको सिचुएसन जस्तो भोलि अरू सिचुएसन पनि नहोला भन्न छैन कुनै नेचुरल डिजास्टरहरू पनि हुन सक्छ कसैले सोचेको पनि थिएन नि त विश्वलाई नै यसरी त हल्का मचाउँछ थिएन र त्यसै कारणले अहिले हामी गएको महिना मात्रै
काठमाडौँदेखि एकजना शिक्षाविद डक्टर सरी प्रोफेसर डक्टर हाम्रो गोविन्द ढकाल सरलाई यहाँ बोलायौँ र हामी सञ्चालक र शिक्षकहरू बसेर दुई दिनको वर्कसप राखेका थियौँ र अहिलेको यो च्यालेन्जिङ सिनारियोमा र यो अहिलेको अनलाइन क्लासको सिनारियोमा र अहिलेको बच्चाको यो लेभलको अथवा यो सेन्चुरीमा आएर बच्चाको चाहनाअनुसार हामी कसरी जान सक्छौँ भनेर हामीले दुई दिनको अवसर बस्यौँ। बसिसकेपछि उहाँले एउटा डकुमेन्ट तयार गरिदिनु भएको छ अहिले, भनेको अब फेज आउटमा एकैचोटि चेन्ज गर्न पनि सकिन्न र फेज आउटमा गएर विदेशको जस्तै अनलाइन सिस्टममा बच्चाहरू अनलाइनमै बसेर पढ्न र होमवर्क दिने कुराहरू यी सबै कुराहरू अब हामी त्यसरी गर्न सक्छौँ भन्ने चाहिँ मलाई चाहिँ अहिले केही महसुस भएको छ, आत्मविश्वास बढेको छ यसमा। अब यस विषयमा टेक्निकल पार्टको कुराहरू धेरै छ, किनभने अब यो पुरा तयार गर्नको लागि करिब करिब 1800 विद्यार्थीलाई एकैचोटि अनलाइनमा शिक्षा दिनु भनेको सजिलो चाहिँ छैन हाम्रो सोचाइ। स्कुलले त व्यवस्था गर्न सक्ला, तर त्यही बेलामा हरेक पकेट पकेटमा चाहिँ नेटवर्क चाहिँ हुनु पऱ्यो। त्यो कुरालाई पनि मध्यनजर गर्दै हामी त्यसलाई अगाडि बढाउन प्लानिङ गर्दैछौँ। यो पञ्चवर्षीय गुरुजनाभित्र म अलिक पछि भनौँला, र पनि अबको जमाना भनेको चाहिँ हामी व्हाइट बोर्ड बोर्ड मार्कर पेन भन्दा पनि हामी यो कन्सेप्टमा चाहिँ अगाडि बढ्न सक्यौँ भने अवश्य पनि भविष्यमा हाम्रा विद्यार्थीहरू संसारमा गएर आइसिटीको समस्यामा झेल्नु पर्दैन र यो नै सबभन्दा ठुलो कुरा हो। जस्तो गोर्खा युनाइटेडलाई चाहिँ यो बाँके क्षेत्र अर्थात् कोहलपुरको एकदमै राम्रो स्कुलको रूपमा पनि मानिएको छ, शैक्षिक गुणस्तरमा पनि धेरै नै राम्रो छ भनिन्छ, खासमा कस्तो छ? अब त्यो त त्यहाँ राख्ने अभिभावकहरूले विद्यार्थी जसका विद्या आफ्ना छोराछोरीलाई राख्नुभएको छ उहाँलाई बढी थाहा छ, शैक्षिक गुणस्तरमा कस्ता खालका प्रयासहरू गर्दाखेरि चाहिँ यो अब्बल साबित हुन पुग्यो? जस्ता हुन्छन् नि कतिपय गतिविधिहरू शैक्षिक गुणस्तरले नै गरिएका क्रियाकलापहरूले नै शैक्षिक गुणस्तरमा देखिन्छ, ती चाहिँ कस्ता कस्ता खालका गतिविधि गरेर चाहिँ यो अब्बल साबित भएको हो जस्तो लाग्छ यहाँलाई? एकदम महत्त्वपूर्ण क्वेसन आयो। अब वास्तवमा म चाहिँ बौद्धिक अथवा म टिचर चाहिँ होइन, म व्यवस्थापक हो। सबभन्दा कुनै पनि काम गर्नको लागि, कुनै पनि फिल्डमा काम गर्नको लागि सबभन्दा त्यसको व्यवस्थापन हो, त्यसको त्यसपछि त्यसको गाइडलाइन हो, कुन क्षेत्रलाई कसरी मुभ गर्ने भनेको टेक्निकल गाइडलाइन हुन्छ, र त्यही टेक्निकल गाइडलाइनलाई कसरी इम्प्लिमेन्टेसन गर्ने। शिक्षकले पढाएर मात्रै पुग्दैन, विद्यालयले रिसोर्सेसहरू मात्रै प्रोभाइड गरेर पनि हुँदैन, सेम टाइम बच्चाले पनि त्यो वातावरणमा पढ्नको लागि ऊ पनि के अरे इन्ट्रेस्ट हुनु पऱ्यो, र अभिभावकजीहरूको पनि त्यो बच्चाको पढाइको लागि स्तर वृद्धि गर्नको लागि उहाँहरूले पनि ब्याकअप गर्नुपर्छ। र तपाईँको प्रश्नमा मैले जवाफ दिनुपर्दा धन्यवाद, गोर्खा स्कुल यो क्षेत्रमा अग्रपन्थीमा छ भन्ने कुरा पनि हजुरले गर्नुभयो। अब यो म के विश्वास गर्छु भने म आफै मेहनत हो, कुनै पनि काममा मेहनत गऱ्यौँ भने र मैले सोचेका अथवा मेरो मिसनका कुराहरू टेक्निकल सपोर्ट अर्थात् त्यो फिल्डका विज्ञहरूसँग एक्सपर्टहरूसँग सल्लाह लिँदै अगाडि बढ्न सकियो भने पक्कै पनि हामीले दिएका शिक्षाहरू बच्चाले सिक्न चाहने कुराहरू बच्चाहरूको नलेज र कति बेला कस्तो किसिमको शिक्षा दिने भन्ने विषयमा म्याच गर्छ। तर एक साइड मात्रै सोचेर अगाडि बढियो भने कहिलेकाहीँ हामी उनीहरूलाई रङ एजुकेसन पनि दिन सक्छौँ। तसर्थ अघि मात्रै मैले भने हामी पञ्चवर्षीय गुरुयोजना अहिले बनाउँदा शिक्षाविदलाई राखेका छौँ, किनभने उहाँहरूले शिक्षा सम्बन्धीको तलको एज बिगिनर नानीहरूदेखि लिएर सिनियर क्लासको नानीहरूको उहाँहरूको मेन्टल क्यापासिटी के हो, कति बुझ्न सक्छ,
कुन तरिकाले हामीले बुझाउँदाखेरि राम्रो हुन्छ भन्ने विषयलाई सुरुको बिगिनर स्कुलमै हामी हिट गर्न सक्नुपर्छ. जति बेला नर्सरीमा एम्टी माइन्डमा बच्चा आउँछ उसले सबै चिज सिक्न चाहन्छ तर सिकाउँदा हामीले कुन लेभलमा सिकाउने कतिसम्म सिकाउने. अब यो अहिले विश्वमा एउटा मन्टेसोरी टिचिङ भन्छ त्यो भनेको एकदम राम्रो छ. जो मन्टेसोरीको टिचिङमा चाहिँ के हुन्छ भने त्यहाँनिर अलिकता फरक के छ भने नेपालमा सानो क्लासमा पढाउने थोरै पढाएको पढेको भए पुग्ने अनि सिनियर क्लासमा पढाउनलाई मात्रै धेरै पढेको सर म्याडमहरू चाहिने छ. यो गलत छ. विश्वमा हेर्नुहुन्छ भने बिगिनर स्कुलमा मिनिमम उहाँहरू चाहिँ चाइल्ड साइकोलोजी पढेको वा पिएचडी प्रोफेसरहरू हुन्छ जसले गर्दाखेरि बिगिनिङ बच्चाको नलेजमा कति कुरा हालिदिने के कुराहरू राखिदिने र त्यो राखेको कुरा उसले चाहिँ पछि आएर टेकअप गर्छ कि गर्दैन त्यो विषयलाई हेरेर जाने हो भने हुन्छ. तर अब विगतमा गोर्खाकै हिसाबमा हामी वास्तवमा हामी सम्पूर्ण लगानी गर्दा गोर्खा स्कुलको हामी सबै एक्स आर्मी हो. हाम्रो रियल हाम्रो ट्र्याक भनेको चाहिँ हामी बन्दुक समात्ने ग्रुप हो. एकदम कडा पनि हुन्छ भनिन्छ नि त त्यो एकदम आर्मीमा हुँदा कडा हुन्छ तर यो पेसा भनेको कम्प्लिटली फरक हो. शिक्षा र आर्मीमा त भनिन्छ नि आर्मीमा त लड्ने जित्ने यसमा चाहिँ लड्ने होइन डिफेन्स गर्ने शिक्षा लिने र आफूले डिफेन्स गर्ने त्यो तालमेल मिलाउनु चाहिँ कतिको गाह्रो हुँदो रहेछ. जस्तो केही न केही नेचर त आउँछ भनिन्छ नि त आफूले गरेको काम या गर्ने क्रियाकलापहरूको चाहिँ त्यो चाहिँ आउँदो रहेछ कि नै खासमा फरक चाहिँ आउँछ तर त्यसलाई एडाप्ट गर्न सक्नु पऱ्यो. किनभने मैले पछि के बुझेँ भने म जब शिक्षामा गइसकेपछि आर्मीको कुरो अलिकता फोर्सफुल्ली गर्ने काम हो यो चाहिँ सेन्सिटिभ तरिकाले गर्ने काम हो. भन्नुको मतलब हामीले के बुझ्न सक्नु पऱ्यो भने यति बेला हामीसँग कुन एजको बच्चाहरू छन् हामी कुन एजको बच्चाहरूलाई के सिकाउँदैछौँ हामीसँग कुन कुन लेभलको शिक्षकहरू हुनुहुन्छ होइन त्यो सबै कुरालाई मध्यनजर गरेर ब्यालेन्स गरेर लान सकियो भने विद्यार्थी पनि खुसी हुन्छन् विद्यार्थी पनि सिक्न चाहन्छन् शिक्षक कर्मचारीहरू पनि हाम्रो लेभल अनुसार स्कुलले हामीलाई रेस्पेक्ट गरेको छ त्यो अनुसार हामीलाई जब दिएको छ त्यही अनुसार सुविधा दिएको छ भन्ने बुझ्छ. अब अर्को कुरो रिसोर्सफुल गराउँदाखेरि पनि अनावश्यक हुनु भएन. सपोज यो रुम यति राम्रोसँग डेकोरेट भएको छ यसको युज पनि हुनु पऱ्यो नि त तर सो अफ गर्नलाई मात्रै गरेर भएन कि हामी जे रिसोर्सेस दिन्छौँ त्यो कुरो चाहिँ युज हुनु पऱ्यो बच्चाले प्र्याक्टिस गर्नु पाउनु पऱ्यो. त्यो भएर गयो भने बच्चालाई पढ्नको लागि पनि इन्ट्रेस्ट बढ्छ उनीहरू पढ्नु पनि चाहन्छन् र म अझै पनि म शिक्षा क्षेत्रको व्यक्ति व्यवस्थापनको व्यक्ति हुँ म पढाउँदिनँ तर म केमा विश्वस्त छु भने कुनै पनि पठन पाठन र शिक्षणको कुरामा प्र्याक्टिकल सहित हुनुपर्छ. बिना प्र्याक्टिकल थ्योरिटिकल मात्रै जाने हो भने त्यो जब उसले चाहिँ त्यो प्र्याक्टिसमा आफै गर्नुपर्छ त्यो गर्न सक्दैन. जस्तै मेडिकलमा हेर्नुहुन्छ भने थ्योरिटिकल पढेन मात्रै भएन उसले हरेक मान्छेलाई अपरेट गरेर होइन तपाईँको अपरेसन गर्नु सक्नु पऱ्यो कुनै के अरे अर्गनहरू चाहिँ उनीहरूले ट्रान्सप्लान्ट गर्न सक्नु पऱ्यो त्यो कुराहरू आयो. त्यसले गर्दाखेरि यो मैले नै आफैले गोर्खा स्कुल राम्रो छ भनेर म भन्न चाहदिनँ. यो त समाज फिडब्याक आउनु पऱ्यो सोसाइटीले गर्ने कुरा हो होइन र त्यो भनेको एउटा त्यो भने अर्को चाहिँ म विश्वस्त के भन्न चाहन्छु भने मेरो स्कुलबाट पास आउट भएर गएको विद्यार्थीहरू अहिले विश्वमा राम्रो राम्रो युनिभर्सिटीहरू राम्रो नाम चलेको युनिभर्सिटीहरूमा पढ्छ र नेपालमै पनि केही पर्सेन्ट नेपालमा पनि छ उनीहरू अधिकृत लेभलमा टेक्निकल विषयमा अगाडि बढिसकेको छ. तर सर तिनीहरूलाई जस्तो यहीँ पढाइराखेको विद्यार्थीहरू जस्तो विश्वमा गएर राम्रो राम्रो युनिभर्सिटीमा उहाँहरूले पढ्नुभयो राम्रो काम गर्नुभयो त्यो आफ्नो ठाउँमा
राम्रो छ तर उनीहरूलाई यही रोक्ने प्रयास पनि गर्न सकियो भने देशको अझ आर्थिक समृद्धिमा युवाहरूको योगदान त अझ महत्त्वपूर्ण छ त्यसमा के गर्न सकिन्छ उहाँलाई यही रोक्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ होला एकदम यो पनि महत्त्वपूर्ण क्वेशन सोध्नुभयो म के चाहन्छु भने मलाई लागेको म त अब आफै त गर्न सक्दिनँ एउटा नेपालको नेपाल गभर्मेन्टको सिस्टमलाई मैले फर्मेसन गर्ने होइन तर त्यो सिस्टमभित्र हामी के चाहन्छौँ भने हाम्रा जति पनि जस्तै अब नेपाल सरकारले स्कलरसिपहरू व्यवस्था गरेको छ बाहिर गएर पनि पढ्ने व्यवस्था गरेको छ तर स्कलरमा पढेर ऊ चाहिँ आएर इन्टर्नसिप गर्ने जब गर्ने गर्ने एउटा सिस्टम छ त्यही जस्तो प्राइभेटमा पढ्ने विद्यार्थीहरूलाई पनि बाहिर गएर पढ्नको लागि पनि सहजता एउटा क्रिएट गरिदिनु पऱ्यो त्यस पश्चात उसले मिनिमम नेपालमा आएर पनि सर्भिस गर्नु पऱ्यो भन्ने खालको एउटा सिस्टम बनाइदिनु सक्यो भने के भएको छ भने दुईवटा स्ट्रिमबाट मुभ छ सरकारीबाट पढेकोहरू सरकारीबाट चाहिँ स्कलर लिएर पढ्न जान्छ प्राइभेटमा पढ्नेहरू प्योरली सबै चिज प्राइभेटमै छ त्यसले गर्दाखेरि उसलाई फिल छैन कि मेरो सरकारले मेरो लागि चाहिँ केही गरिदिएको छैन भने फिल छैन सो त्यो फिल बनाउनुको लागि एउटा सिस्टम ल्याउनु पऱ्यो त्यो सिस्टम भनेको चाहिँ उसले उच्च शिक्षाहरू पढ्दाखेरि बाहिरको लागि अरू विद्यार्थीले पाउने जस्तै सुविधा उसले पनि पाइदियोस् जस्तै अब अहिले बिस्तारै के गरेको छ भने शिक्षा मन्त्रालयले सरकारले नै भनौँ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि हायर स्टडिजमा चाहिँ स्कलर नदिने भन्छ वास्तवमा त्यो बच्चा प्राइभेटमा पढोस् सरकारीमा पढोस् नेपाल सरकारको आफ्नो सन्तान हो नि सन्तानलाई विभेद गर्न चाहिँ पाइ नपाउनु पर्ने वास्तवमा प्राइभेट र सरकारीमा स्कलर सम्बन्धीमा विभेद चाहिँ छ मैले बोल्नुपर्छ यो कुरा हामीले पनि आवाज उठाएका छौँ तर मलाई थाहा छैन यो कुन किसिमको ट्याक्टिक्स चलिरहेको छ त्यो विषयमा धेरै म नबोलौँ पक्कै पनि भविष्यमा एक दिन सरकारले त्यो सोच्नुपर्ने अवस्था आउँछ हजुरले राख्नुभयो ब्रेन ड्रेन भन्छ नि हामी ब्रेन दिएका छौँ तर विदेशीको छ मैले विगत 3 वर्ष अगाडि बेलायतमा हुँदाखेरि के अरे थुप्रै युनिभर्सिटीहरू कलेजहरू बेलायतमा घुमेँ घुम्ने क्रममा त्यो बोर्डमा हेर्दाखेरि 80% प्रोफेसरहरू लेक्चररहरू हाम्रो नेपालीहरू हुनुहुन्छ बेलायतमै ठुलो ठुलो युनिभर्सिटीहरूमा भनेपछि हाम्रो ब्रेन पनि त रहेछ नि त तर त्यो ब्रेनलाई होल्ड गर्ने उहाँहरूलाई ल्याएर विकासतिर लगाउने त मेरो समस्या होइन सरकारको सो हामीसँग भएको ब्रेन टेक्निकल कुराहरू बाहिर गएको छ त्यसलाई हामीले नै होल्ड गर्न सक्नु पऱ्यो त्यो त्यसको लागि चाहिँ शिक्षा मन्त्रालयदेखि लिएर नेपाल सरकारको नै जिम्मा हो म तपाईँलाई एउटै कुरा भन्छु हाम्रो नेपालगञ्जको मेयर साहब डक्टर धवल शमशेर राणाज्यूले भन्नुभएको थियो कि एकचोटि मलाई अझै पनि त्यो मेमोरी छ जबसम्म निजी विद्यालय अथवा निजीबाट पढ्ने विद्यार्थीहरू नेपालको जबमा आउँदैन तबसम्म नेपालको विकास हुँदैन भन्नुभएको छ होइन भनेको विकास नभएको पनि होइन तर हामी के भने हिजोको त्यो पुरानो ट्रेनमै बगिरहेका छौँ केही चेन्ज हुनु पऱ्यो मैले अघि भर्खरै भने नि योभन्दा अगाडि अनलाइन क्लास त हामीलाई थाहै थिएन कोरोना आयो यसले चाहिँ हामीलाई नयाँ पाठ सिकायो होइन त्यसपछि यसमा टेकअप गऱ्यौँ अब हामी यहाँ जानुपर्छ भन्ने सोच लाग्यो नि त बल्ल त्यसले गर्दाखेरि सम्भवतः तपाईँको एन्सरमा चाहिँ हाम्रो ब्रेनलाई हामीले नै होल्ड गर्नु चिन्नु पऱ्यो र होल्ड गर्न सक्छ र एउटै कुरामा भन्छु कि नेपाल सरकारले नेपाल सरकारको तनखामा जुन स्केल छ गभर्मेन्ट स्केल त्यसमा राखेर ब्रेन बस्दैन राम्रो ब्रेनलाई जति हुन्छ पैसा दिएर होल्ड गर्न सक्नु पऱ्यो जुन कुरो उसले विदेशमा गएर पाउँछ त्यो सुविधा दिन सक्नु पऱ्यो त्यो गर्दा देशको विकास हुन्छ तर हामी नेपाल गभर्मेन्टकै स्केल राख्ने हो भने त्यत्रो खर्च गरेर पढेकोले
उसको त केही पनि आउटपुट हुँदैन त्यसले गर्दाखेरि पनि हामी राख्न सक्दैनौँ अब यसको लागि नेपाल सरकारले सोच्ने कुराहरू जस्तै यस्तो महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिराख्नु भएको छ गोर्खा युनाइटेड स्कुलको संस्थापक अध्यक्ष जस्तो गरिमामय भूमिकामा रहिरहँदाखेरि थुप्रै चुनौतीहरू पनि त छन् नि त ती चुनौतीहरूको सामना कसरी गर्नुहुन्छ यहाँले 2056 सालमा गोर्खा स्कुल सञ्चालनको लागि जग्गा लियौँ 57 शैक्षिक सत्रदेखि हामी कक्षा 5 सुरु गऱ्यौँ अब 56-57 58-59-60 साल यो 5 वर्षको पिरियड नेपालको दण्डकालीन ठुलो चुनौती थियो मेरो लागि त्यो चुनौती आर्मीको हैसियतले त्यति ठुलो कुरो त थिएन तर स्कुल सञ्चालन भएको भएर त्यो विद्यार्थी एउटा सानो बच्चादेखि लिएर सबै टिम मिक्स भएको ठाउँमा त्यसलाई लिड गर्नु जुन किसिमको डर त्रास धम्कीहरू थियो त्यो भनेको सबभन्दा मेरो लागि चुनौती फेरि त्यति बेला त निजी स्कुल अझ बढी निशानामा थियो नि त निजी विद्यालय त अब नभन तत्कालीन माओवादीको पालामा त फुल झाडु लगाएर फालिदिने भन्ने आवा नै थियो तर मैले उहाँहरूसँग डिबेट पनि गरेको थिएँ त्यति बेला तपाईँ निजी विद्यालयलाई झाडु लगाएर फाल्ने चाहिँ अप्सन होइन तर सिस्टम चेन्ज गर्नु पर्यो नेपाल सरकारको सिस्टम चेन्ज गर्नु पर्यो नेपाल सरकारले नै अनुमति दिने कम्पनीमा दर्ता हो व्यापार गर भनेर दिएको छ नेपाल सरकारले तपाईँले किन हामीलाई गाली गर्नुहुन्छ सरकारलाई गाली गर्नुहोस् न सिस्टमलाई बन्द गरिदिनुहोस् प्राइभेटाइजेसन नगर्ने भनेर खोलिराखेको त हाम्रो पनि त लगानी छ हामीले पनि त पान पसलले 10 रुपियाँको पान किनेर ल्याउँछ 15 रुपियाँमा बेच्छ व्यापार हो नि त हाम्रो पनि थुप्रै लगानी भइसक्यो के तपाईँहरू हामीलाई पनि विस्थापित गर्न चाहनुहुन्छ भन्ने खालका कुराहरू मैले डिबेट गरेको थिएँ त्यति बेला शिक्षा त कुनै पनि हालतमा जुनै पनि कन्डिसनमा चाहिन्छ जस्तै अहिले युक्रेन रसियामा चाहिँ लडाइँ चलिरहेको छ शिक्षा त कन्टिन्यू छ नि समय अनलाइनबाट हुन्छ कि कुनै हालतमा छ यदि शिक्षा रोकियो भने कुनै पनि राष्ट्रको विकास पनि रोकियो किनभने अन्तिममा शिक्षा भनेको नै विकास हो यदि पक्कै हामी विकास चाहन्छौँ भने शिक्षा चाहिँ रोकिनु हुँदैन कुनै पनि हालतमा नेपालमा हेर्नुहुन्छ भने कहीँ दुर्घटना भयो गाडी जाम चक्का जाम स्कुल बन्द भइहाल्छ यो चाहिँ एकदम गलत नेपाल सरकारले ल्याए पहेँलो गाडीको कलर पहेँलो गर्नु कुनै पनि बेलामा गाडी बन्द हुने छैन भने त्यसपछि भोलिपल्ट दुईजना दुर्घटना भएर कोही डेथ केस भयो भने बाटो बन्द गरिदिन्छ स्कुल बन्द रहन्छ सिस्टम कहीँ न कहीँ जलन छ मैले त्यति मात्र भन्न चाहे जस्तो व्यवस्थापकीय पछि पनि त यहाँले हेर्नुहुन्छ नि सबैलाई व्यवस्थापन गर्नुपर्ने छ त्यत्रो ठुलो स्कुल छ प्लस टूसम्म यहाँले सञ्चालन गरिराख्नु भएको छ त्यो व्यवस्थापन मिल्न सकेन भने त गाह्रो पनि छ नि त एकदमै मैले अघि नै पनि भने व्यवस्थापन हेर्ने विषयमा एक मेरो महत्त्वपूर्ण जिम्मेवारी भनेको जुन लक्ष्यले हामी स्कुल खोलेका छौँ र नेपाल सरकारको करिकुलमभित्र हामीले के शिक्षा दिनुपर्ने हो कस्तो तरिकाले कुन लेभलमा के व्यवस्थापनको तरिकाले गर्ने भन्ने विषय पनि मेरो महत्त्वपूर्ण कुरा रहन्छ यदि त्यो कुरोको ट्युनिङ मिलाउन सकिएन भने शिक्षकले पढाउन चाहेर मात्र रिजल्ट आउँदैन र मैले रिसोर्स फुल गराउन सकिएन भने शिक्षकलाई सिकाइमा सहज हुँदैन र विद्यार्थीले उसको इन्ट्रेस्ट जगाएर पढ्न सक्दैन त्यसले गर्दा एउटा चाहिँ त्यो महत्त्वपूर्ण कुरा छ अब अर्को चाहिँ शिक्षक कर्मचारीको व्यवस्थापन सधैँ काम गर्ने शिक्षक कर्मचारीको मनोबल बढेको हुनु पऱ्यो कसैको प्रेसरमा बसेर गाली धम्काईमा बसेर चाहिँ उसले पढाउन सक्दैन र काम गर्ने प्रशासनतिरको काम गर्ने व्यक्तिहरूले पनि काम गर्न सक्दैन र सँगसँगै यो प्राइभेट स्कुल हो हाम्रो लगानी छ निजी मेरो 39 सञ्चालकहरू हुनुहुन्छ उहाँहरूको पनि चित्त बुझ्नु पऱ्यो उहाँको लगानी कहाँ गएको छ त्यो लगानीको आउटपुट के छ त्यो पनि बुझ्न सक्नु पऱ्यो तसर्थ साँच्चै मलाई विश्वास गर्नुभएर होला
21 वर्षदेखि म आफै सञ्चालक अध्यक्षको रूपमा छु. मैले के गति गर्न सकेको छु त उहाँहरूले एनालाइसिस गर्ने कुरा हो. र अर्को चुनौती कुरो हामीसँग विभिन्न टेक्निकल कुराहरू छन्, जस्तै विज्ञका कुराहरू. हामीले चाहेको एक्सपिरियन्स र लेभलका टिचरहरूको कुराहरू, र अहिले पछिल्लो क्रममा एउटा अलिकता नराम्रो प्र्याक्टिस भइरहेको छ शिक्षाभित्रै, निजी र सरकारीभित्र पनि. हामीसँग भएका राम्रा शिक्षकहरू, हामीसँग बसेर हामीले ट्रेनिङ दिएर राम्रा भन्ने टिचरहरू सरकारी स्कुलमा यो निजी स्रोत र हातमा लाने काम पनि भइरहेको छ. सेसनको मिडमा यो नहुनु पर्थ्यो. यहाँको बच्चाले पाइरहेको शिक्षा बिचमा कट गरेर अर्को ठाउँमा लानु भनेको सेसनको स्टार्टमा त्यो टिचरहरू त्यसरी हायर गर्नु चाहिँ ठिक हो, मिड सेसनमा गर्नु चाहिँ राम्रो होइन. किन म के बुझ्छु भने, सपोज मैले क्लास थ्रीमा म्याथ पढाउँदैछु, म तिन महिनापछि म चेन्ज भएर अर्को टिचर जाने बित्तिकै त्यो बच्चालाई त्यो टिचरसँग ट्युनिङ हुन अर्को तिन महिना लाग्छ. त्यो कुराहरू पनि मैले शिक्षामा पनि भनेको छु. हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, थोरै छुट्याइदिनु होला सर. हस् हस्. अब मैले मात्रै राख्न चाहेको के हो भने, हामीसँग नङ मासु हुनु पऱ्यो. सरकारी स्कुल र निजी विद्यालय एउटै हुन्, त्यहाँ पढोस् यो हाम्रै विद्यार्थी हुन् भन्ने सोच सबैकोमा हुनु पऱ्यो. र त्यहाँबाट टिचर तानिदिउँ, हाम्रोमा पढाउनु दिउँ, त्यहाँ बिग्रियोस् भन्ने सोच हो भने केही वर्षपछि देशमा फेरि अशान्ति हुनसक्छ. एकरूपता हुनु पऱ्यो सबै. नेपाल सरकारले त निजी विद्यालयहरूलाई धन्यवाद दिनुपर्छ, एप्रिसिएट गर्नुपर्छ, किनभने शिक्षाको बजेटको 25% बजेट त हामी निजी लगानीबाट गरिदिएका छौँ. अभिभावकहरूले पैसा आफ्नो पैसा खर्च गरेर पढाउँदै हुनुहुन्छ, जुन कुरो विकसित देशहरूमा सम्पूर्ण शिक्षा स्वास्थ्य त सरकारले हेर्छ. हस्, यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो र विद्यालयका बारेमा तथा विद्यार्थीलाई कसरी पढाउने ती विषयमा हामीलाई पनि जानकारी दिनुभयो र दर्शकवृन्दहरूलाई पनि जानकारी दिनुभयो. यहाँलाई धेरै धेरै धन्यवाद. हस्, मलाई पनि यहाँसम्म आएर मेरो आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्न दिनुभयो. यो शिक्षा जस्तो क्षेत्र एकदम संवेदनशील छ, सायद मैले कहाँनिर ट्युनिङ अनुसार भन्न सकेन. त्यसको लागि यदि मैले गल्ती मेसेजहरू दिँदैछु भने म क्षमा चाहन्छु, र मलाई यहाँसम्म आएर यो कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण तपाईँ लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन्छु. नमस्कार. दर्शकबिन, आजका लागि टिटकको समय सकिएको छ. भोलि फेरि हामी नयाँ व्यक्तित्वसँग यही समय उपस्थित हुने नै छौँ. अब भने यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ. आज हामीसँग गोर्खा युनाइटेड पब्लिक स्कुल कोहलपुर बाँकेका संस्थापक अध्यक्ष केशर बहादुर आले मगर हुनुहुन्थ्यो. उहाँसँग रहेर शिक्षासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ. अब हामी जिल्ला अपडेटमा हुनेछौँ. केही नयाँ, केही फरक. राष्ट्रिय संचारको मेरुदण्ड. नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर. पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज. सत्य समाचार, तटस्थ विचार. कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार. डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर. सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको.
दर्शकबिन हामी अब भने जिल्ला अपडेटमा छौ र जिल्ला अपडेटमा आज हामी अछाम जिल्लासँग जोडिने छौ पछिल्लो समय हामीले निर्वाचनका गतिविधिलाई बढी फोकस गरेर त्यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौ निर्वाचनमा सुरक्षा व्यवस्था लगायत निर्वाचनको तयारी मतपत्र पुग्यो पुगेन लगायतका विषयहरूमा केन्द्रित भएर कुराकानी गरिरहेका छौ अब 6 दिन मात्रै बाँकी छ स्थानीय तहको यो बैशाख 30 गते हुने चुनाव आउन करिब 6 दिन मात्रै बाँकी छ र त्यसको तयारी लगभग पूरा पनि भइसकेको हिजो सम्ममा मतपत्र सबै जिल्लामा पुगिसकेको भनेर निर्वाचन आयोगले जानकारी पनि दिइसकेको छ यिनै विषयमा केन्द्रित भएर आज हामी हाम्रा अछाम संवाददाता नरेन्द्र रावलसँग जोडिने छौ नरेन्द्र जी हजुर दुर्गा जी नमस्कार स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समय हिजोसम्म सबै जिल्लामा निर्वाचनका लागि मतपत्र लगायतका सम्पूर्ण सामग्रीहरू पुगिसकेको छ भनिएको छ त्यहाँको अवस्था कस्तो छ अनि तयारी कस्तो छ निर्वाचनका लागि यो विषयमा जानकारी गराइदिनुहोस् न दुर्गाजी अछाम जिल्लामा पहिलो कुरा यो सुरक्षा कर्मीहरू चुस्त दुरुस्त र बलियो ढङ्गले परिचालन गरिएको छ जिल्लामा सुरक्षाको तिनवटा घेरा बनाइएको छ अछाम जिल्लामा 130 मतदान स्थल हुन् क र ख गरी 207 मतदान केन्द्र रहेका छन् यहाँ 3 घेरामा प्रहरी म्यादी प्रहरी नेपाल प्रहरी र नेपाली सेना परिचालन गरिएको छ पहिलो रिङमा म्यादी र नेपाल प्रहरी दोस्रो रिङमा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाल प्रहरी परिचालन गरिएको छ झन्डै अछाम जिल्लाका 10 स्थानीय तह र यो 207 मतदान केन्द्रमा गरी जम्मा झन्डै लगभग 3,000 सुरक्षाकर्मी परिचालन गरिएको अछाम जिल्लाका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासैनीले भर्खरै मलाई जानकारी गराउनु भएको थियो यसै गरी अछाम जिल्लामा जुन प्रत्येक मतदान स्थलमा कर्मचारीहरू 207 मतदान केन्द्रमा प्रमुख निर्वाचन अधिकृत र सहायक निर्वाचन गरी 207 गरी कर्मचारी पनि परिचालन गरिएको छ अहिलेसम्म अछाम जिल्लामा अप्रिय कुनै पनि अप्रिय घटनाहरू भएको छैन मुख्य गरी अब यो घटना नहुनका लागि स्थानीय जुन मदिराहरू नियन्त्रण यो जेठ 5 गतिसम्मका लागि विशेष गरी मदिरा नियन्त्रणमा कडाई गरिएको अछाम जिल्लाका डिएसपी रविराज थपलियाले जानकारी गराउनु भएको छ र सुरक्षाका हकमा भन्ने हो भने चुस्त र दुरुस्त बलियो ढङ्गले अछाम जिल्लामा सुरक्षाकर्मी परिचालन गरिएको छ जस्तो नरेन्द्रजी अनि यो नमुना मतदान गर्ने र मतपत्र यो मत बदर नहोस् भन्ने नमुना लगायतका यी मतदान गर्ने भनिएको छ त्यहाँ चाहिँ त्यो गरिएको छ कि छैन के छ या कहिले गरिने भनिएको छ के छ त्यो अवस्था अछाम जिल्लामा अहिलेसम्म नमुना मतदानको प्रक्रिया सञ्चालन भएको छ भएको छैन यो नमुना मतदान गर्ने भनेर अछाम जिल्लाका मुख्य निर्वाचन अधिकृत मनोज श्रेष्ठले बताउनु भएको छ यसलाई प्रक्रियागत ढङ्गमा अगाडि बढाउने तत्काल अगाडि बढाउने उहाँले जानकारी गराउनु भएको छ जस्तो सुरक्षाको विषय अघि पनि हामीले कुरा गर्यौँ सुरक्षा संवेदनशीलताका आधारमा चाहिँ त्यहाँको अवस्था चाहिँ कस्तो छ जस्तो कतिपय स्थानमा धेरै नै अति नै संवेदनशील अवस्था छ भनेर बाहिर आइरहेका छन् कतिपय जिल्लामा त्यहाँको अवस्था चाहिँ कस्तो छ अछाम जिल्लामा अब यो 207 मतदान स्थल बाहेक अति संवेदनशील भने गरी संवेदनशील भनेर 54 मतदान केन्द्र रहेका छन् सामान्य मतदान केन्द्र भनेर 103 रहेका छन् यसलाई मध्यनजर गरी सुरक्षाकर्मी कडा रूपमा परिचालन गरिएको बताइएको छ हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन आज हामी अछाम जिल्लासँग जोडिएका थियौँ अछाम जिल्लाका हाम्रा जिल्ला संवाददाता नरेन्द्र रावलसँग त्यहाँको सुरक्षा व्यवस्था निर्वाचनको तयारी लगायतका विषयमा कुराकानी गर्यौँ अब भने कार्यक्रम मर्निङ मिक्सको समय सकिएको छ भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ तपाईँको दिन शुभ रहोस् एनटिभी कोहलपुर हेर्दै रहनुहोला नमस्कार